यसको महत्व चाहिँ हामी सुदूरपश्चिममा चाहिँ शिवरात्रिको दिनदेखि चाहिँ सुरु गरिन्छ अनि त्यहाँबाट यो अब जस्तो हामी असामीहरू विभिन्न उसमा टोलहरूमा बसेका छौँ अनि सबैजना मिलेर चाहिँ टोल टोलमा यो होली खेलिन्छ र केटाहरूले खेलेको ठाउँमा चाहिँ केटीहरू चाहिँ सबै महिलाहरू दर्शक बनेर हेरिन्छ त्यहाँबाट चाहिँ अनि महिलाहरू पनि एउटा देउडा भन्ने खेल हुन्छ हाम्रो जुन त्यो खेल यो महिला र पुरुषले एकै ठाउँमा चाहिँ खेल्नुहुन्न मिलेर होइन मिल्न त मिल्छ तर यो केटाहरूले चाहिँ अलगै हुन्छ उहाँहरूको चाहिँ खेल्ने अनि हाम्रो महिलाहरूको चाहिँ देउडा खेल्दाखेरि केटाहरू अलग र महिलाहरू चाहिँ अलगै खेल्ने प्रथा नै त्यस्तो हो महिलाहरूले चाहिँ अलगै खेलेर जस्तो कहानी चाहिँ सेम सेम एउटै जस्तो हुन्छ होइन जस्तो भगवान्को बारेमा कहानीहरू भनेर यो चाहिँ अब शिवरात्रिदेखि पल्टाएर चाहिँ पुणेको दिनसम्म खेल्ने गरिन्छ हामी चाहिँ सुदूरपश्चिमबाट आएर यहाँ विभिन्न काठमाडौँमा टोल टोलमा बसेको ठाउँमा आफूले इन्भाइट गरेर त्यसरी होलीको अवसरमा मात्रै देउडा खेल्ने हो कि अरू समयमा होली प्लस अरू अरू उसमा पनि खेलिन्छ जस्तो अब कहीँ यस्तो देउडा खेल्दाखेरि खेल लाउने भनिन्छ त्यसमा चाहिँ होइन जस्तो बिहेहरू छोराहरूको बिहेमा जस्तो वर्तमानमा त्यसमा पनि खेलिन्छ देउडा चाहिँ छोरीहरूको बिहेमा चाहिँ छोरीकोमा भन्दा प्रायः छोराको र अनि वर्तमानमा चाहिँ बढी देउडाहरू खेल्ने खेल खेलिन्छ अनि जस्तो खेल लाउने भन्छन् महिलाहरूले चाहिँ प्रायः जस्तो जस्तो कुनै पनि कार्यक्रममा पार्टीहरूमा पनि लगाउँछन् आफ्नो पार्टीहरू सकिसकेपछि आफ्नो यो संस्कृति जोगाउनको लागि चाहिँ हामी अछामी भनेर एउटा देखियोस् भन्ने हिसाबले चाहिँ त्यो खेल चाहिँ जस्तो उसमा पनि गरिन्छ यो हाम्रो एउटा पर्व हो अछामीहरूको जुन चाहिँ शिवरात्रिदेखि सुरु गरेर होलीसम्म 14-15 दिनको हुन्छ अनि यसमा चाहिँ केटाहरूले चाहिँ आफ्नै ग्रुप बनाएर खेल्छन् हुन्छ महिलाहरू पनि त्यस्तै गरी रमाइलो गर्छन् यसमा चाहिँ केटाहरू खेल्छन् अनि महिलाहरूले चाहिँ दर्शकको रूपमा आउँछन् अनि आफ्नो श्रीमानहरू खेलेको ठाउँमा उनीहरू हेरेर रमाउँछन् एक किसिमको महिलाहरूको एउटा यो पर्व हो महिलाहरूले पनि विशेष मनाउँछन् होली महिलाहरूले जस्तो मनाउनु विशेष गरेर उनीहरूले एउटा देउडा खेल्छन् जुन चाहिँ महत्त्व एक किसिमको शिवरात्रिको दोस्रो दिन हुन्छ हाम्रो शिवरात्रि मनाइन्छ त्यो दिनबाट सुरु भई अष्टमीको दिनमा हाम्रो गाडिन्छ त्यो गाडिसकेपछि पटकानीमा हामी राति खेल्छौँ अष्टमीबाट दशमीसम्म अनि त्यसपछि एकादशीबाट हामी गेटामा खेल्छौँ त्यसको महत्त्व सुदूरपश्चिमाञ्चलको सबै क्षेत्रमा छ तर विशेष गरी अछामको अहिलेको यो हामीको यो होली अथवा यो खेल नेउले खेल गरेर यो चाहिँ अछामको विशेष मान्छ अनि 15 दिनसम्म के खेल्छ यो 17 दिनसम्म खेल्छ खासै 14 दिनबाट सुरु भयो त्यो त्रयोदशीको दिन 14 नुहाएर बिहानको बेला सबेरै शिव मन्दिरमा होली देउडा भनिन्छ शिवकै नामबाट हामीले सुरु गर्छौँ र त्यसपछि कृष्ण महाभारत सम्बन्धी हनुमान सम्बन्धी सीताराम जानकी सम्बन्धी त्यस्ता देउडाहरू हामीहरू चाहिँ बिहानबाट सुरु गरी त्यसपछि आफ्नो आफ्नो गाउँमा लागिन्छ लागिसकेपछि त्यो ठाउँमा त बेलुका राति रिहर्सल जस्तो गरिन्छ दशमीसम्म एकादशीबाट हामी गेटामा खेल्छौँ र हाम्रो प्रहरी हुन्छ जामा हुन्छ पटुकी हुन्छ त्यो विशेष त प्रत्येक गाउँ गरा खोलामा प्रत्येक पटकानीहरूमा प्रायो त्यसरी मनाइन्छ 17 दिनसम्म र पूर्णिमाको दिनबाट पूर्णिमा दिन सिद्धिन्छ र त्यसपछि भोलिपल्ट 17 दिन कहिलेकाहीँ प्रतिपदाको दिनमा पनि होली अन्तिम गरिन्छ अनि समापन चाहिँ कसरी गर्छ समापन गर्दा हामीले जो चिर गाडिएको हुन्छ त्यो चिरलाई खोलेर अनि त्यसरी समापन गरिन्छ अनि महिला र पुरुषहरूले कसरी खेल्छ महिलाहरूको कन्ट्रिब्युसन के हुन्छ यसमा महिलाहरूको कन्ट्रिब्युसन के हुन्छ प्रायः महिला यसमा चाहिँ पछाडि भने दर्शकको रूपमा हामी स्वीकार गर्छौँ असामको परिवेशमा उहाँहरूले चाहिँ महिलाहरूको भूमिका पहिरनहरू राम्रो बनाइदिने र त्यसपछि फुलको मालाहरू उम्लिने इत्यादि काममा उहाँहरूको सहयोग रहन्छ त्यो पुरुष प्रधान चाहिँ खेल पुरुषले खेल्ने महिलाहरू दर्शक हुने महिलाहरूले खेल लाउने पुरुषहरू दर्शक पुरुषको दर्शक हुन्छ जस्तै महिलाहरूले खेल गर्नुभयो यो महिलाहरूको खेल हुन्छ हामीहरू पटकानी छोडिदिन्छ एकछिनको रेस्ट गर्छौँ र होली सिद्धिसकेपछि महिलाहरूको पनि भूमिका उनीहरूको आफ्नो खेल हुन्छ अनि यो चिर दहनसँग चाहिँ धार्मिक महत्त्व के छ चिर दहनसँग जो होलिका प्रह्लादको जो कुरो छ त्यसै सिलसिला हामी होलिकालाई त्यो होली जो हो त्यो होलिकाको त्यो जुन वस्त्र जो गरिएको छ त्यो दहन गरेर समापन गर्छ
यो होली आयोजना गर्नुको खास कारण असम जिल्लाबाट उपत्यकामा बसोबास गर्ने सम्पूर्ण असामी मात्र नभएर सुदूरपश्चिम र मध्यपश्चिमका दाजुभाइ जति पनि यहाँ उपस्थित भएका छौँ यिनीहरूलाई हाम्रो संस्कृति हाम्रो रीतिरिवाज हाम्रो विविध कल्चरहरूलाई यहाँ झल्कने हिसाबले हामीले होलीको आयोजना गरेको थियौँ। टिकाथलीमा यसभन्दा पहिले यो कार्यक्रमको आयोजना गरिएको थिएन, योपालि हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। यसभन्दा पहिले हामीले विभिन्न ठाउँमा जस्तो लोकन्थली मिन भवन बानेश्वर जस्तो ठाउँहरूमा खेल्ने गरेको थियो। योपालि टिकाथलीमा असमबाट आई बसोबास गर्ने कमसेकम 100-150 घर परिवार घरका दाजुभाइ दिदीबहिनीहरूले पनि होलीको आयोजना हामीले टिकाथलीमा गर्नु पऱ्यो भन्ने मनसाय राख्नुभयो र ठिकै छ। अब यो हाम्रो दिदी संस्कृति हाम्रा नयाँ पिँढीहरूले पनि यो कुरालाई बुझ्छन् भन्ने हिसाबले हामीले यो टिकाथलीमा पनि पहिलोचोटिको आयोजना गरेको थियौँ। यो डेउरा नाच्दा तपाईँहरू जामा पगडी लगाएर नाच्नुहुन्थ्यो, त्यो तपाईँहरूको संस्कृति अलिकति देखिएन। जामा पगडी लगाएर कसैको नाच्ने हो, तर जामा पगडी हामीले काठमाडौँ सकेन। हाम्रो जिल्लातिर विशेष गरी अछाममा अझ पनि जामा पगडी लगाएर नाच्ने होली खेल्ने चलन छ, यथा छ। तर हामीले सकेसम्म सेतो लुगा गरौँ भनेर सेतो लुगाको चाहिँ आयोजना गरेका हुन् र जामा पगडीलाई चाहिँ अब भ्यालीमा हामीले भित्रमा सकिराखेका छैनौँ र केही एकाधजना फाटफुट रूपमा त छ, तर धेरै म्याक्सिममा हामीले यो कुरालाई गर्न सकिरहेका छौँ। यसका लागि पनि हामी सोच्दैछौँ भविष्यमा यो कुरालाई पनि मिलाउने प्रयासमा छौँ। आज यहाँ चाहिँ सबैजनाहरू मिलेर नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, होली मनाउँदै हुनुहुन्छ, के छ यसको महत्त्व, होलीको महत्त्व? होलीको महत्त्व हाम्रो अब यो होलीको महत्त्व भनेको 15 दिन अगाडि होलीलाई हाल्ने होइन, हालेर त्यो भगवान्को गाना भनेर कृष्णजीको त्यो गाना भनेर गाउने, यसको जामा पहिरेर यो देउडा केल अब हाम्रै परम्परा अनुसारको गर्ने होइन। अब हामीले आफ्नो परम्परा आफ्नो संस्कृतिलाई जोगाइराख्ने पाहाडबाट यहाँ अछामबाट यहाँ आयो भने यही संस्कृतिलाई जोगाएर हामीले जगाएर जगेर्ना बनाएर राख्नका लागि हामी सधैँ यस्तो गरिरहन्छौँ। हजुर, अनि पुरुष मानिसहरूले चाहिँ सेतो लुगा लगाउनु भएको छ, तपाईँहरूले त रङ्गी बिरङ्गी नै लाउनु भएको छ, के छ यसको फरक भयो? यो हामीले लाउनु पर्दैन, केटाहरूले अब पुरुषले चाहिँ यो होली खेल्ने हुनाले देउडा भन्नुपर्छ होइन, त्यो भन्ने हुनाले यसको हाम्रो पुराना कालदेखि यो रहिआएको कुराले हामी पहिला पनि गाउँ घरमा गर्थ्यौँ, अहिले पनि यो गरिरहेको यहाँ काठमाडौँमा आए पनि हामीले गरिरहेछौँ वर्ष वर्ष। त्यसो भए पुरुषहरूले मात्रै रङ लगाएर खेल्नुहुन्छ, महिलाहरूले चाहिँ रङ लगाएर खेल्नुहुन्न? खेल्दैन, यो हामीले खेल्दैन, हामीले यस्तो खेल्छ यो। एकअर्कासँग एउटा त आफ्नो समाजमा कसरी एकअर्कासँग भनौँ न मिलन हुनसक्छ, या होलीले कसरी एकअर्काको नजिक ल्याउन सक्छ होइन, त्यसको महत्त्व यसमा पनि हाम्रो यो होलीको जुन त्योडा खेल छ त्यसको आफ्नै एउटा सुदूरपश्चिममा महत्त्व छ होइन। यसमा चाहिँ हामीलाई एउटा के महत्त्व भने हामी सबै समाजमा कतिजना छौँ केही छौँ, एक टाइममा एक समाजमा टाइममा कतिजना भेला हुनसक्छौँ होइन, यसले एकअर्काको के प्रब्लम छ त्यसले पनि एउटा अनि यो देउरा चाहिँ स्पेसल होलीको लागि हुन्छ अथवा अरू अरू चाडमा पनि तपाईँहरू? देउरा चाहिँ हामीले स्पेसली अब तपाईँहरूले सुने यस्तो होइन, नर्मली गौरा पर्व भनेर चाहिँ एकदम हाम्रो नेपालमा फेमस छ। गौरा पर्व पनि नर्मली अब धेरै यो गछामको मात्रै होइन अरू पनि सुनेपछिमा हामीले खेल्ने गरेका हुन्छौँ होइन। अहिले चाहिँ नर्मली कस्तो भने यो अहिलेको उसमा चाहिँ अहिले सुदूरपश्चिमका धेरै मान्छेहरू हामी जमा छौँ यहाँ, त्यो भएर अब यसैको होलीमा मात्रै होइन हाम्रो गौरा पर्वमा पनि एउटा ठुलो महत्त्व हामीले राखेको छ। महिलाहरूले चाहिँ अबिर लगाएर खेल्नुहुन्न होली? त्यसो होइन, त्यस्तो छैन होइन, नर्मली अब अबिर लगाएर खेल्नुहुन्न भन्ने चलन अब पहिला पहिला कसैले भन्दै हुँदैन, त्यस्तो छैन, हामीले अहिले चाहिँ नर्मली गरेर मान्ने गरेका छौँ। सेवा मैले पनि गरे भाइ छ पञ्च भाइको सेवा भाइको सेवा गली गली का फल पाके।
ترجمة